सीन स्टार्ट हुन्छ जहाँ डायुनको घरको टेलिफोनमा कल आउँदै थियो। कल युनाले डायुनलाई गरेको हुन्छन्। युना डायुनलाई कल गरेर भेट्नुको लागि बोलाउँदै हुन्छन् कुनै इम्पोर्टेन्ट इन्फर्मेसनको लागि। तर इजिनलाई यहाँ भइरहेको ठिक लागेको हुँदैन अनि आफ्नो रुममा जान्छ अनि एसडब्ल्यू कोअपरेसनको बारेमा इन्फर्मेसन रिसर्च गर्नु थाल्छ। इजिन बुझ्न सकेको हुँदैन कि आखिर यत्रो ठुलो कोअपरेसन एउटा मामुली ट्रान्सफर स्टुडेन्टमाथि यत्रो इन्ट्रेस्ट किन देखाउँदैछ भनेर। राति पनि धेरै भइसकेको थियो, त्यसकारण इजिन डायुनलाई लिनु बाहिर जाँदै हुन्छ। नेक्स्ट सिनमा हामी डायुन अनि युना बोल्दै गरेको देख्छौँ। डायुन युनालाई भन्छन् कि इजिन आएपछि मेरो जिन्दगी नै बदलियो अनि मेरो जम्मै चिन्ता र कष्ट जम्मै सकियो। युनाले सुक्जुबाट थाहा पाएको थिइन् कि इजिनको जम्मै डिटेल्स फेक थियो भनेर र एभिडेन्स पनि थियो। यो सब कुरा युना डायुनलाई जम्मै साँचो भन्नुको लागि बोलाएको थिइन्। तर युना डायुनको खुसीलाई देख्दा ऊ केही पनि भन्नु सक्दिनन्। इजिन पनि त्यहाँ आइपुगेको थियो र टाढाबाट अब्जर्भ गर्दै हुन्छ। जब इजिन डायुनहरू भएतिर जाँदै हुन्छ, सुक्जु पनि त्यहाँ आइपुग्छ अनि सुक्जु इजिनलाई एकछिन पर्ख भन्छ। सुक्जुलाई लाग्छ कि इजिन यहाँ आउनुको कारण उसलाई डर लाग्दै थियो होला कि कतै युना जम्मै उसको साँचो कुरा डायुनलाई भन्नु लागेको थिइन् भनेर। त्यतिबेला इजिन र सुक्जुलाई एउटा ब्ल्याक कारले ठोकिदिन्छ र दुवैजनालाई चोट लाग्छ। इजिनले देख्छ कि ब्ल्याक कारबाट मान्छेहरू निक्लिएर डायुन अनि युनालाई किडन्याप गर्दै गरेको। इजिन त्यो गाडी भएतिर कुद्दै जान्छ तर त्यतिबेला त्यो कार त्यहाँबाट भागिसक्छ। इजिन र सुक्जुले एक आपसमा दुवैजनाको कलर पकड्छन् अनि एउटै प्रश्न गर्नु थाल्छन् कि को हो जसले किडन्याप गर्यो। दुवैजनालाई एक आपसमा शंका लाग्दै थियो तर दुवैजना बुझ्छन् कि यो एट्याकको दुवैजना भिक्टिम भएको थिए भनेर। सुक्जुले युनाको किडन्याप न्युजलाई एसडब्ल्यू कोअपरेसनको सेक्युरिटीलाई दिन्छ तर इजिन त्यहाँबाट जानु थाल्छ। सुक्जु इजिनलाई पर्ख, जबसम्म एसडब्ल्यूको सेक्युरिटी आउँदैनन् तबसम्म तिमी कहीँ जान पाउँदैनौ भन्छ। इजिन भन्छ एसडब्ल्यू सेक्युरिटीको टिमले युनालाई आरामले खोज्नु सक्थे तर इजिन आफ्नो बहिनीलाई खोज्नु जाँदै हुन्छ। नेक्स्ट सिनमा हामी युनाको सिब्लिङलाई देख्छौँ। उसलाई उसको सेक्रेटरीले युना किडन्याप भएको न्युज दिँदै हुन्छ। युनाको सिब्लिङ दुखी हुनु पर्नेमा ऊ खुसी हुँदै थिइन्। उसलाई लाग्दै हुन्छ कि उनीहरूको राइभल कम्पनीले यो किडन्याप गर्यो कि भनेर। उनीहरूको हजुरबाले उनीहरूको डिमान्डलाई मानेको थिएनन्। यदि हजुरबाले आफ्नो जिदीपनलाई छोडेनन् भने युना मर्नेवाला थिए। यता इजिनलाई किडन्यापरको बारेमा केही थाहा हुँदैन। इजिन इन्फर्मेसन लिनुको लागि ऊ डन भएको ठाउँमा जान्छ किनकि इजिनलाई डनले पहिला पनि मद्दत गरेको थियो। सुक्जु छक्क पर्दै हुन्छ किनकि डन अन्डरवर्ल्डको एकदम ठुलो मान्छे थियो र जम्मैले रेस्पेक्ट गर्थे। डन इजिनलाई यहाँ किन आएको भन्दै प्रश्न गर्छ। इजिन भन्छ कि एसडब्ल्यू कोअपरेसनको सीईओ को ग्रान्ड डटर सँगसँगै मेरो बहिनीलाई पनि किडन्याप गरिएको थियो। मलाई किडन्यापरको इन्फर्मेसन चाहियो। तर डन केही पनि बोल्दैन। तर जब ऊ सुन्छ कि उसको बहिनीलाई पनि किडन्याप गरेको थियो, डन छक्क पर्दै हुन्छ। डन भन्छ कि अलिकति अगाडि विदेशीहरूले उसको वेयर हाउस अनि कारहरू भाडामा लिनुको लागि माग्दै थिए। मलाई धेरै पैसा पनि अफर गर्दै थिए तर मैले यो अफरलाई क्यान्सल गरेको थिएँ। तर अर्कै ग्याङले किडन्यापिङ मिसनलाई एक्सेप्ट गरेको थियो। इजिन डनलाई धन्यवाद भन्दै त्यहाँबाट जाँदै हुन्छ। त्यतिबेला डनले आफ्नो मोबाइल इजिनलाई दिन्छ अनि उसको कन्ट्याक्ट डिटेल माग्दै हुन्छ। डन इजिनको नम्बर माग्दै हुन्छ। इजिनलाई अप्ठ्यारो लाग्दै हुन्छ। डन भन्छ कि यदि मेरो मान्छेहरूले वेयर हाउसको लोकेसन पत्ता लगायो भने म तुरुन्त तिमीलाई कन्ट्याक्ट गर्छु भन्दै बहाना पार्दै हुन्छ इजिनको नम्बर पाउनको लागि। इजिनलाई अब गाडीको आवश्यकता थियो, त्यसकारण इजिन डनको बाइक माग्छ। सुक्जु इजिनलाई प्रश्न गर्छ कि किन अनकन्फर्म इन्फर्मेसनमा रिलाइ गर्दैछौ भनेर। इजिन भन्छ कि किडन्यापरको डिमान्ड जबसम्म पुरा हुँदैन युना त सेफ हुन्छन् होला तर डायुन सेफ हुँदैन। सुक्जु इजिनको रेस्पोन्सबाट छक्क पर्दै हुन्छ अनि इजिनलाई फलो गर्छु भन्दै सोच्दै हुन्छ। अर्कोतिर युना अनि डायुनलाई किडन्याप गरेर एउटा वेयर हाउसमा ल्याएको हुन्छ। जब युना किडन्यापिङको बारेमा सोच्छिन् ती किडन्यापरहरू केही भन्दैनन्। किडन्यापरले डायुनलाई ल्याउनुको कारण ऊ युनासँग थिइन्। डायुनको केही युज नहुँदा किडन्यापर डायुनलाई मारिदेऊ भन्दै हुन्छ। त्यतिबेला युना भन्छन् कि यदि डायुनलाई तिमीहरूले केही गर्यो भने म आफ्नो जिब्रो टोकिदिन्छु अनि सुसाइड गरिदिन्छु। किडन्यापरको लिडरलाई लाग्छ कि युना उनीहरूलाई डर देखाउँदैछिन् भनेर र सुसाइड गर भन्दै हुन्छ। त्यतिबेला त्यहाँ हल्ला हुन्छ। यता युना आफ्नो जिब्रोलाई टोकिदिन्छन् अनि रगत आउँदै हुन्छ। ऊ एकदम सिरियस छु भनेर देखाउँदै जिब्रो टोक्दै हुन्छन्। यो देखेपछि किडन्यापरहरू डायुनलाई छाड्दिन्छन् अनि पछि डिल गर्छु भन्दै त्यहाँबाट जान्छन्। युनाले यो सब डराउन मात्र गर्नु खोजेको हुन्छ। उसलाई विश्वास थियो कि थोरै टाइमपछि सुक्जु उसलाई खोज्दै त्यहाँ आइपुग्छ भनेर। युनाको विश्वास पूरा हुन्छ किनकि इजिन अनि सुक्जु त्यहाँ आइपुगेको हुन्छ। सुक्जुलाई इजिनको इन्फर्मेसन माथि विश्वास भएको थियो तर इजिन तुरुन्त त्यहाँबाट भित्र जाँदै हुन्छ। सुक्जु इजिनलाई रिइन्फोर्समेन्टको लागि पर्ख भन्दै हुन्छ तर इजिनलाई थाहा हुन्छ कि डायुनसँग धेरै टाइम छैन भनेर। त्यही भएर इजिन एक एक गर्दै जम्मै गाडलाई बियोस पार्दै हुन्छ। सुक्जुलाई इजिनको स्किल नर्मल लाग्दैन। उसलाई लाग्छ कि इजिन यो सब पहिला गर्थ्यो भनेर। सुक्जु इजिनलाई उसको रियल आइडेन्टिटी भन भन्दै प्रश्न गर्छ। इजिन भन्छ कि म तिम्रो क्लासमेट हो। नेक्स्ट सिनमा हामी एसडब्ल्यू सीईओ लाई किडन्यापरको डिमान्डको बारेमा इन्फर्मेसन थाहा भएको देख्छौँ। किडन्यापर उनीहरूको रिसेन्ट भएको बिजनेस प्रोजेक्टलाई क्यान्सल गर्नु चाहन्थे। यो प्रोजेक्टलाई क्यान्सल गर्नको लागि सीईओ लाई 1 घण्टाको टाइम दिएको हुन्छ अनि 1 घण्टा पछि किडन्यापर युनालाई मारिदिनेवाला थिए। तर समस्याको कुरा के थियो भने एसडब्ल्यू सेक्युरिटीलाई वेयर हाउसमा पुग्नको लागि 50 मिनेट जति लाग्थ्यो। त्यही इजिन अनि सुक्जु गार्डलाई मार्दै उनीहरूको संख्यालाई कम गर्दै हुन्छन्। सुक्जुले 5 वटा गार्डलाई मारेको हुन्छ। त्यही इजिनले 9 वटा गार्डलाई मारेको हुन्छ। इजिन सुक्जुलाई यो किडन्यापिङमा कसको हात छ भनेर सोध्छ। सुक्जु भन्छ मलाई केही थाहा छैन। हामीलाई युएसए मा पनि एट्याक भएको थियो तर हामीलाई थाहा थिएन कि हामीलाई फेरि एट्याक हुनेवाला थियो भनेर।
इजिन भन्छ कि जसले किडन्याप गरेको छ ती सबै युनाको आसपास छन् होला, किनकि यहाँ भएको थगहरू एकदम कमजोर छन्। यिनीहरूलाई एसडब्ल्यू सेक्युरिटीलाई धोका दिनु राखिएको थियो। सुक्जु इजिनको यो सब कुरा सुन्छ, ऊ सोच्दै हुन्छ कि यो सब ओभर भएपछि म इजिनलाई माफ माग्छु भनेर। तर अहिले टाइम कम्ती थियो र इजिन स्प्लिट हुम भन्दै सुक्जुलाई भन्छ। त्यहाँ भएको किडन्यापरलाई वेयरहाउसमा कोही आयो भनेर थाहा भइसकेको हुन्छ। इजिन बाटोमा किडन्यापरलाई भेट्छ। त्यहाँ भएको किडन्यापरहरू इजिनलाई चिन्नु सकेको हुँदैन। उनीहरूलाई लागेको हुन्छ कि उनीहरू यहाँ सुक्जुलाई भेट्छन् भनेर। इजिनले किडन्यापरको ध्यानलाई हटाइदिएको हुन्छ अनि सुक्जु वेयरहाउसमा झ्यालबाट जाँदै हुन्छ। सुक्जु वेयरहाउसमा आइपुगेपछि त्यहाँ कोही पनि किडन्यापरहरू हुँदैन। सुक्जु युना अनि डायोनको मुखबाट कपडा हटाइदिन्छ अनि भन्छ कि सेक्युरिटी अझै पनि आइपुगेको छैन। सुक्जु त्यहाँ अरू केही भन्नु खोज्दै हुन्छ, त्यतिबेला किडन्यापरको बोसहरू आइपुग्छन्। किडन्यापरले सुक्जुको कुरालाई सुन्छ अनि भन्छ कि त यहाँ एक्लै आएर गल्ती गरिस्। अनि किडन्यापर सुक्जुमाथि अट्याक गर्नु थाल्छ। सुक्जु इजिनले भनेको कुरा सोच्दै हुन्छ। बाहिर भएको किडन्यापरहरू साँच्चै विक थिए अनि भित्र भएको रियल किडन्यापरहरू स्ट्रङ थिए। सुक्जु पनि एकदम खतरा थियो। उसलाई सानैदेखि यस्तो सिचुएसनको लागि ट्रेनिङ गर्दैको थियो। उसको ट्रेनिङको मेहनत यहाँ देखिँदै थियो। उसले यो किडन्यापरलाई छिटै पिटिसक्छ। जब अर्को किडन्यापर यो देख्छ ऊ भन्छ यो कुनै फ्रेन्डली म्याच होइन। त्यतिबेला किडन्यापरले चक्कुले अट्याक गर्नु थाल्छ सुक्जुमाथि। त्यो चक्कुको अट्याकले सुक्जुमाथि धेरै घाउ लागेको हुन्छ। सुक्जुले सोचेको हुन्छ कि हात फाइट हुन्थ्यो, तर किडन्यापरको लिडर भन्छ कि हामीहरूको फाइटमा कुनै रुल्स हुँदैन। त्यसपछि किडन्यापर सुक्जुमाथि जम्मै एंगलबाट चक्कुले अट्याक गर्नु थाल्छ। सुक्जु डज गर्न खोज्दै हुन्छ, तर बिस्तारै बिस्तारै उसको घाउ बढ्दै हुन्छ। किडन्यापिङ लिडर जबसम्म सुक्जुको फाइट हुँदै थियो त्यतिबेला युनालाई मार्नु खोज्दै हुन्छ। किडन्यापिङ लिडरले युना भएतिर चक्कु फाल्दिन्छ। त्यतिबेला सुक्जु युनाको अगाडि आउँछ अनि चक्कुलाई ब्लक गरिदिन्छ। किडन्यापरको यो अट्याकले सुक्जु भुइँमा लड्छ। किडन्यापिङ लिडर युनालाई जिउँदो राख्नु अनि अरू दुईजनालाई मारिदिनु भन्दै अर्डर दिन्छ। अर्कोतिर डनको एसिस्टेन्ट डनलाई सोध्दै हुन्छ कि तपाईले किन त्यो केटालाई हेल्प गर्नु भएको? त्यो केटाले गर्दा पोलिटिकल लिडरको फाइल लिक भएको थियो, जुनले गर्दा तपाई अप्ठ्यारोमा पर्नु भएको थियो। डन भन्छ कि यो केटाले मलाई फाइटमा हराइदिएको थियो। ऊ रिभेन्ज पनि लिनु सक्दैन थियो किनकि सुरुवात उनीहरूले नै गरेको थिए। डन उसलाई मद्दत गर्नुको रिजन भन्दैन अनि हाँस्दै हुन्छ। हाँस्दै गरेको देख्दा लाग्छ कि उसको बेग्लै प्लान थियो होला। इजिन जम्मै किडन्यापरलाई पिटेर वेयरहाउस भित्र आइपुग्छ। जब इजिनलाई युना अनि डायोनले देख्छन् उनीहरू छक्क पर्छन्। किडन्यापर यो देख्दा हाँस्दै हुन्छ किनकि ऊ थाहा पाउँछ कि यो केटा डायोनको दाइ हो भनेर। डायोन एकदम रुँदै कराउँदै आफ्नो दाइलाई यहाँबाट जानु भन्दै हुन्छन्। बिचरा डायोन आफ्नो दाइको असली रूपलाई देखेको थिएन। उसले ट्रेलर मात्र देखेको थिएन इजिनको। सुक्जु नोटिस गर्छ कि यस्तो डेन्जरस सिचुएसनमा पनि इजिनको एक्सप्रेसन चेन्ज नभएको देख्दा सुक्जुलाई लाग्छ कि इजिनले हामीलाई यो सिचुएसनबाट बचाउन सक्छ। किडन्यापिङ लिडर उसको साथीलाई इजिनलाई मार भनेर अर्डर दिन्छ, तर इजिनलाई अट्याक गर्ने मान्छेको अट्याकलाई इजिनले डज गरिदिन्छ अनि त्यही मान्छेको चाकु त्यही मान्छेलाई घोपिदिन्छ। त्यतिबेला इजिन डायोनलाई आफ्नो आँखा बन्द गर भन्छ। डायोन पनि आफ्नो दाइको कुरालाई मान्छिन् अनि आफ्नो आँखा बन्द गर्छिन्। इजिनले त्यो मान्छेलाई चाकुले अट्याक गर्छ। त्यो मान्छे एकदम कराउँदै हुन्छ। उसको हातबाट ब्लड निक्लिनु थाल्छ अनि त्यहीँनेरि बिहोस हुन्छ। सुक्जु जब इजिनको अट्याक देख्छ ऊ बुझ्छ कि इजिनले हावामा मात्र यो चक्कुलाई चलाएको थिएन। इजिनले किडन्यापरको मसल अनि लिगामेन्टलाई ताकेर एउटा डरलाग्दो अट्याक गरेको हुन्छ। इजिनको अट्याक देख्दा लिडरलाई पनि खतराको महसुस हुन्छ अनि लिडर पनि इजिनलाई चाकुले अट्याक गर्न थाल्छन्। त्यहीँनेरि इजिन लिडरको अट्याकलाई आरामले डज गर्दै हुन्छ, तर लिडर इजिनको अट्याकलाई डज गर्न सकेको हुँदैन अनि चोट लाग्दै हुन्छ। लिडर थाहा पाउँछ कि उसको नाइफ टेक्निक इजिनको अगाडि केही थिएन। इजिनको नाइफ टेक्निक उसको भन्दा पनि खतरा थियो। लिडर फेरि अट्याक गर्नु खोज्छ, तर इजिन लिडरको अट्याकलाई ब्लक गर्छ अनि उसको अनुहारमा लात्तीले मज्जाले हान्छ। किडन्यापिङ लिडरले सहनु सकेको हुँदैन अनि गन निकालेर इजिनलाई पोइन्ट गर्दै हुन्छ। त्यतिबेला इजिनले चाकुले अट्याक गरिदिन्छ लिडरलाई अनि रफ्तारमा एकदम पावरफुल अट्याक गरिदिन्छ। इजिनको यो अट्याकले किडन्यापिङ लिडर त्यहीँनेरि बिहोस हुन्छ। जब युना अनि सुक्जुले इजिनको फाइटिङ देख्छन् दुवैजना छक्क परेको हुन्छन्। इजिनले एक्लै हाई प्रोफाइल भएको क्रिमिनललाई मारिदिन्छ। इजिन डायोनलाई आफ्नो आँखा खोल भन्छ। जब डायोन आफ्नो आँखा खोल्छिन् ऊ आफ्नो दाइको चोटलाई देख्छिन् अनि रुनु थाल्छिन्, तर डायोनको यो आँसु खुसीको थियो। उसलाई लागेको थियो कि फेरि ऊ आफ्नो दाइलाई गुमाउँछु भनेर। नेक्स्ट सिनमा हामी इजिनलाई हस्पिटलमा देख्छौँ जहाँ ऊ मेन्टल हेल्थ वार्डमा कसैलाई पर्खेर बसेको हुन्छ। हिजो राति इन्सिडेन्ट भएको ठाउँमा पुलिसहरू आइपुग्छन् अनि डायोनको हेल्थ हेर्दै डाक्टर इजिनलाई डायोनको बारेमा भन्दै हुन्छन्। डाक्टर भन्छन् कि डायोन बाहिरबाट जति नै स्वास्थ्य भए पनि उसलाई यो इन्सिडेन्टबाट सदमा लागेको थियो। डाक्टर इजिनलाई डायोनको प्रपर थेरापी अनि साइकोलोजिकल काउन्सिलिङ गर्नु भन्दै सुझाव दिन्छन्। इजिन हस्पिटलमा डायोनको वेट गर्दै हुन्छ र एकछिनपछि डायोन बाहिर आउँछिन्। डायोन भन्छन् कि चिन्ता गर्नुपर्ने केही छैन। डायोन आफ्नो दाइलाई केही सोध्न चाहन्थिन्, तर उसलाई अलिकति अप्ठ्यारो लाग्दै थियो। इन्सिडेन्ट भएको ठाउँमा डायोन सेक्युरिटी गार्डले कुरा गर्दै गरेको सुन्छिन्, जुन इजिनले एक्लै आधी भन्दा धेरै किडन्यापरसँग फाइट खेलेको थियो। डायोन आफ्नो दाइलाई तपाईँ यस्तो खतरा फाइट खेल्नु कहाँबाट सिक्नु भयो र यहाँ आउनु भन्दा पहिला तपाईँको लाइफ कस्तो थियो भनेर सोध्नु चाहन्थिन्, तर उसलाई अप्ठ्यारो लाग्दै हुन्छ सोध्नको लागि। त्यतिबेला युना त्यहाँ आइपुग्छिन् अनि हामी यहाँबाट थाहा पाउँछौँ कि इजिन अनि डायोनको हस्पिटलको बिल युनाले पे गरेको कुरा। युना इजिन अनि डायोनसँग माफी माग्दै हुन्छन् किनकि उसको कारणले गर्दा डायोन यो सब झमेलामा जानु परेको थियो। युना अनि डायोन गफ गर्दै हुन्छन्। त्यतिबेला इजिनको ध्यान युनाको बडीगार्डमा हुन्छ। दुवैजना एक आपसमा घुर्दै हुन्छन्। सुक्जु पनि हस्पिटलमै एडमिट थियो। डायोन सुक्जुलाई थ्याङ्क्स भन्नु चाहन्थिन् र जम्मै सुक्जुलाई भेट्न जान्छन्। डायोन सुक्जुलाई उसको जीवन बचाइदिएकोमा थ्याङ्क्स भन्छन्, तर सुक्जु छक्क पर्दै हुन्छ त्यहाँ जम्मैलाई देखेर। इजिन सुक्जुलाई केही भन्दैन। ऊ
सुक्जुको रुमलाई इन्सपेक्ट गर्दै हुन्छ। एकछिनपछि इजिन अनि डायुन त्यहाँबाट जान्छन्। त्यहाँबाट गएपछि बडीगार्डले सुक्जुलाई सोध्छ कि यही केटा हो जसले युनालाई हिजो बचाएको थियो। सुक्जु हो भन्छ। बडीगार्ड विश्वास गर्न सकेको हुँदैन किनकि एउटा हाई स्कुलमा पढ्ने केटाले यत्रो धेरै मान्छेलाई पिटेको देख्दा युना पनि छक्क परेको थिइन् अनि सोध्छिन् कि के यो यस्तो इम्पोर्टेन्ट कुरा हो, सुक्जु पनि यस्तो फाइट खेल्नु सकिहाल्छ नि। बडीगार्ड भन्छ कि यति सिम्पल थिएन यो कुरा, धेरै मान्छेलाई मार्नु सजिलो थियो तर 10 जना भन्दा धेरैलाई लुकेर बियोस गर्नु भनेको कुनै मामुली चिज होइन। अनि इजिनले कसैलाई पनि मारेको थिएन, आधी जतिलाई बियोस गरिदिएको थियो अनि अरूको इन्जुरी पनि त्यस्तो घातक थिएन र किडन्यापरलाई अपङ्ग पार्दिएको थियो। इजिनको नाइफ टेक्निक पनि एकदम खतरा थियो किडन्यापरको भन्दा पनि। यो नाइफ ट्रेनिङ एकदम धेरै मेहनत अनि धेरै एक्चुअल कम्ब्याटमा युज गरेर मात्र मास्टर गर्न सकिन्थ्यो। बडीगार्ड भन्छ कि किडन्यापर विदेशको हाइली ट्रेन मान्छेहरू थिए। यो सबबाट हामी कन्क्लुजनमा पुग्छौं कि इजिन पनि एउटा हाइली ट्रेन प्रोफेसनल थियो किनकि उसँग एकदम हाई कम्ब्याट स्किल थियो। यो सुन्दा युना अनि सुक्जु छक्क पर्छन् अनि बडीगार्डको कुरालाई विश्वास गर्नु सकेका हुँदैनन्। अर्कोतिर युनाको सिब्लिङलाई पनि युना सेफ भएको न्यूज पुग्छ। यो सुन्दा ऊ खुसी थिएनन्। उसलाई लागेको थियो यो पल्ट पनि सुक्जुले नै उसलाई बचायो होला भनेर। उसको एसिस्टेन्ट रुमरको बारेमा इन्फर्म गर्नु थाल्छ कि सुक्जुको क्लासमेटले उसलाई हेल्प गरेको थियो अनि युना सँगसँगै सुक्जुलाई हेल्प गरेको कुरा अनि यो इन्सिडेन्टमा सुक्जुको साथीकै धेरै कन्ट्रिब्युसन थियो। जब यो सुन्छिन् युनाको सिब्लिङ छक्क पर्छिन् अनि एसिस्टेन्ट भन्छ कि यो म्याटरमा सीईओ पनि इन्ट्रेस्ट देखाउनु हुँदैछ। ऊ त्यहाँनेरि छक्क पर्छिन् किनकि उसको हजुरबाको यो इन्सिडेन्टमा इन्ट्रेस्ट थियो भने यो कुनै रुमर थिएन, यो साँच्चै थियो।